Hello, JMC, eh? Mo Silvana Stamong, mero suara Jeremy, and mero wife Munu. Azu Zun Josa Sel could be same one, Pom the Kiri, Magdame, Prola Dani by Dina Sansu. Zun the Tauli Mirizu and Lamanai, Zun the Tauli Mirizu and Laz and Yanir Puragosa, Prola Moy Mouse. The business going to Josa Sel, I began Tokma, I be a logbook 2006 ma Suru Gadu, Miro Garmazi, again Toko. अनि जसै त्यो सेल सुरु भयो एउटा सानो मेरो घरको सिटिङ रूम देखि सुरु भएको अनि त्यनि सुरु हुँदै गर्दाखेरि के भयो भने देखलाई पहिला 10 12 जना थिए तर त्यो पनि ठूलो लाग्थ्यो मलाई दल 10 12 जनाको पनि तर पैट्रियात्मकको काम हुँदै गर्दाखेरि त्यो 10 12 जना चाहिँ एउटा गुणात्मक तौरले बढ्दै गए अनि बढ्दै जाँदाखेरि हाम्रो सिटिङ रूम सानो भयो हामीले सोच्न थाल्यौँ हामीले प्रार्थना गर्यौँ कि मेरो सिटिङ रुम भन्दाखेरि मेरो जेठी सासूको राजदिदी किशोर भेनाको सिटिङ रुम ठुलो थियो अनि मैले उहाँहरूलाई भने है कि हामीलाई त्यो यो हाम्रो ठाउँ सानो भयो हामीलाई तपाईँको माथि चलाउन दिनुहोस् अनि मेरै फ्लोरको माथिल्लो टपमा उहाँको सिटिङ रुम थियो ठुलो झन्डै 120 जना 30 जना आँट्ने अनि उहाँले दिनुभयो अनि हामीले त्यहाँनिर सुरु गऱ्यौँ तर त्यो पनि 1-1.5 वर्षमा यति साह्रो भरेर आयो मान्छेहरू सिँढीमा बस्न थाले हाम्रो माथि गान्तोकमा 5 तलाको बिल्डिङ माथि टुप्पादेखि तल खेतसम्म बस्दै गर्दाखेरि पनि मान्छे नअट्दाखेरि हामीले मुनि बक्स लगायौँ अनि त्यसले पनि भ्यान एउटा पैटनात्मक अझ हामीले ठुलो शक्तिशाली काममा देख्न थाल्यौँ किनभनेदेखिलाई मान्छे धुइरोको धुइरो आइरहेको जवानको जीवनमा छुटकार आइरहेको उनीहरूले आत्माको नयाँ कुरा सिक्नको निम्ति आइरहेको चासो देख्दाखेरि हामी एउटा निर्णय लियौँ हाम्रो ग्राउन्ड फ्लोरमा चाहिँ दोकान थियो अनि 3 दोकानलाई हामीले भत्कायौँ अनि भत्काएर हामी यो सम्झ्यौँ कि त्योभन्दा सबैभन्दा ठुलो त त्यहाँ हुनुसक्छ भनिकन 250-250 जना अटाउन सक्छौँ भुइँमा बस्यो भनिकन हामीले त्यो सोचिकन दोकानलाई भत्काइकन हामीले फेरि एउटा हल बनायौँ त्यहाँनिर गान्तोकमा एउटा जोसो हल बनायौँ मिनी जोसो हल त्यो बनिँदै गर्दाखेरि हृदय गदगद थियो किनभने आफ्नै हल ठुलो भयो सिटिङ रुमदेखि एउटा हलमा आउँदैछ भन्ने कुराले एउटा उत्साह पनि थियो तर त्यो उत्साह छिटो नै हामीलाई एउटा चुनौतीमा परिवर्तन के भयो भनेदेखिलाई त्यो हलले पनि धुइरोलाई जवानहरूको जमघटलाई थाम्न सकेन अनि त्यो जवानहरू चाहिँ बढेर फेरि बाहिर निस्किनु करै लाग्यो अनि जब बाहिर निस्केर करै लाग्दाखेरि हाम्रो प्रार्थना भएछ प्रभु हामी सिटिङ रुम पहिलो सिटिङ रुम मेरो घरको सिटिङ रुमबाट नि बेसी भयो मैले मेरो जेठी सासूको सिटिङ रुम लगेँ त्यहाँबाट नि बेसी भयो त्यहाँदेखि जसो हल बनाएँ त्यहाँनिर नि बेसी भयो अब चाहिँ वास्तवमा चाहिँ के छ गर्ने हो यी जवानहरूलाई चाहिँ मैले चाहिँ कहाँ चाहिँ फिट गर्नु भनिकन म प्रार्थना गरिराखेँ अनि त्यो समयमा मैले कहाँ लानुपर्ने के गर्नुपर्ने भन्ने कुराले मेरो जीवनलाई एकदमै खाइरहेको बेलामा मलाई त्यति बेला एउटा सम्झना आयो कि 2013 जसा क्याम्प मिटिङ भएको थियो जनवरीमा अनि त्यो क्याम्प मिटिङको सायद 3 दिनमा हुनुपर्छ अनि साधुजी बोल्दै हुनुहुन्थ्यो साधु सुन्दर सिल्वराज अनि उहाँले मलाई अगाडि बोलाउनु भयो अनि उहाँले भन्नुभयो प्रभुले तँलाई केही कुरा भन्दै हुनुहुन्छ अनि त्यति बेला भाइ सोलोमन अनुवाद गर्दै हुनुहुन्थ्यो अनि भाइ सोलोमनलाई भने है तपाईँ 3 फिट पछाडि सर्नुहोस् किनभनेदेखि यीशु ख्रिस्टियस बाटोबाट भएर आउँदै हुनुहुन्छ अनि त्यो दिन साँच्चै प्रभुको उपस्थिति थियो उहाँ साजीले मलाई भन्नुभयो कि घोडा टेक प्रभुले केही कुरा तेरो जीवनमा नयाँ कुरालाई ल्याउँदैछ द फाउन्डेसन्स दैट वर पुट फर दिस मिनिस्ट्री अनि यस सेवकाईको लागि बसा लिएका छ भन्नु इफ यु रिमेम्बर दैट फाउन्डेसन एन्ड बिल्ड अपॉन इट अनि यदि त्यो जगलाई याद राख्छ र त्यसमाथि निर्माण गर्छ भने ग्रेट विल बी द बिल्डिङ दैट विल बी बिल्ड इन दिस रिजन अनि यस क्षेत्रमा बनाउने बनाइने भवन भयङ्कर ठुलो महान हुनेछ यो अगमबानी आयो मेरो जीवनमा जुन अगमबानी चाहिँ मलाई छक्कै लाग्दो अगमबानी थियो त्यो चाहिँ के थियो भनेदेखिलाई पहाडमा चाहिँ तैँले सबैभन्दा ठुलो अडिटोरियम बनाउँछस् भनिकन अनि त्यो अगमबानी आउँदै गर्दाखेरि है चुनौती चाहिँ के भयो भनेदेखिलाई हो विश्वासको आधारमा त पक्रियौँ त रुपियाँ पैसाको आधारमा जमिनको आधारमा बनिन्छ भन्ने आधारमा के चाहिँ कुन चाहिँ कुराले चाहिँ बनाउँछ होला भन्ने कुरा चाहिँ मलाई एकदमै चुनौती भयो त्यो कुराले तर त्यो कुरालाई चाहिँ मैले पक्रिराखेको थिएँ 2015 हामीले जो क्याम्प मिटिङ गऱ्यौँ माझीटारमा जो चाहिँ एकदमै बृहत् अहिलेसम्मको क्याम्प मिटिङ भन्नुपर्छ मैले किनभनेदेखिलाई हामी यहाँनिर राजदिदीको खेतलाई माग्यौँ अनि डोजर चलाइकन 3,000 जवानलाई हामीले निम्तायौँ अनि साधुजी आफै पनि स्पिकर हुनुहुन्थ्यो अनि यो खेतमा हामीले ठुलो पण्डाल लगाइकन क्याम्प मिटिङ सुरु गऱ्यौँ अनि खेतदेखि तल्लोपट्टि चाहिँ हामीले डोजर लगाइकन राजदिदीको नै जमिनमा हामीले अलिक काटिकन हामीले त्यहाँनिर चाहिँ खाने ठाउँ बनाएको थियौँ
अनि जब यो क्याम्प मिटिङ सिद्धियो अनि त्यो क्याम्प मिटिङ सिद्धिसकेपछि केही दिन पछाडि मेरो साडा दाजु किशोर डुङमालीज्यूले उहाँले भन्नुभयो है, तल हिजो अस्ति तपाईँले डाइनिङ हल जुन चाहिँ जोसा क्याम्प मिटिङमा बनाउनु भयो त्यो ल्यान्डलाई तपाईँले राख्न सक्नुहुन्छ भनेर उहाँले भन्नुभयो। अनि मलाई अनि मेरो माइली जेठी सासु छुनु दिदीलाई अनि त्यति बेला हामीले एउटा प्लटको हिसाबमा त्यो ल्यान्डलाई लिने निश्चय गऱ्यौँ र मैले त्यो बिल्डिङ एउटा ठुलो विश्वासको साथमा मैले सुरु गरेँ। अनि किन भनेदेखिलाई चाहिँ प्रब्लम मलाई धेरै वर्ष अगाडि चाहिँ एउटा यो कुरा भन्नुभएको थियो अनि तैँले चाहिँ टु र नानी नानीहरू ल्याएर राख्नुपर्छ अनि ती नानीहरूलाई चाहिँ परमेश्वरको वचनमा तैँले हुर्काउनुपर्छ भनिकन प्रब्लम बोल्नु भएको थियो। अनि मलाई चाहिँ के लाग्थ्यो भनेदेखिलाई म युथ मिनिस्ट्री गरिरहेको छु, युथहरूको जीवनमा छुटकारा आइरहेको छ, चङ्गा आइरहेको छ, तर मैले टुरा टुरी नानीहरूको लागि के पनि गर्न सकेको छुइनँ जो अर्फेनहरूको लागि भन्ने कुराले मलाई खाइरहेको थियो। अनि मैले जब यो कन्स्ट्रक्सन सुरु गर्छु भने मेरो पहिलो धैर्य नै या मैले बनाउँछु भने मेरो निश्चय चाहिँ के थियो भनेदेखिलाई मैले आफू बस्ने होइन तर मैले यो टुरा टुरी नानीहरूको लागि बनाउँछु भन्ने मेरो इच्छा थियो। अनि मैले त्यो कन्स्ट्रक्सनलाई विश्वासद्वारा सुरु गरेँ अनि मेरो माइली दिदी अघि मैले छुनी दिदीको चर्चा गरेँ अनि उहाँले चाहिँ एउटा कमर्सियल कम्प्लेक्समा नै बनाउँछु भनेर उहाँले निश्चय गर्नुभयो अनि त्यो कन्स्ट्रक्सन सुरु भयो। तर कन्स्ट्रक्सन सुरु हुँदै गर्दाखेरि प्रभुले अचम्म रीतिले हामीलाई के भन्नुभयो भनेदेखिलाई है त्यो डल्लै फ्लोर नै हामीले नानीहरूको लागि छुट्याउनुपर्छ भनिकन प्रभु बोल्नुभयो। तर अब डल्लै प्रपर्टी त मेरो होइन र मैले पनि प्रभुलाई भने प्रभु यदि तपाईँले त्यो कुरा बोल्नु भएको हो भनेदेखिलाई मेरो माइली जेठी सासूसँग तपाईँ बोल्नुहोस् दिदीसँग पनि र त्यो त अर्काको हो मैले त्यसरी लोभ गरेर लिनु पनि मिल्दैन। अनि जसै मैले त्यो कुरा उहाँसँग बात मारेँ राखेँ अनि दिदीले भन्नु एकदमै है चलाउन सक्नुहुन्छ त्यो हामी नानीहरूको लागि हामी दिउँ हामी बरु माथिल्लो तलामा हामी बनाएर बस्नुलाई भनिकन उहाँले भन्नुभयो। अनि जब माथिल्लो तलालाई हामीले एक तला ढलाइ भयो अनि त्यो ढलाइ हुँदै गर्दाखेरि पनि एउटा अचम्मको कुरा के भयो भनेदेखिलाई प्रभुले विभिन्न छोटो छोटो स्प्यानमा त्यो कन्स्ट्रक्सनमा चाहिँ प्रभुले मलाई पोर्स हाल्नु लाउनु भएको थियो जो चाहिँ मलाई एकदमै अचम्म पनि लाग्थ्यो किनभने कतिवटा कन्स्ट्रक्सनको मलाई आइडिया पनि थियो तर पनि मैले छोटो स्प्यानमा किन चाहिँ मैले धेरै पोर्स लगाउँदैछु भन्ने कुरा मलाई मनमा त आउँथ्यो तर मैले कहिले पनि त्यो कुरालाई नभनिनँ मैले रोकिनँ पनि कन्स्ट्रक्सन जारी नै रहे। अनि झन्डै त्यो 70x35 ठाउँमा नै झन्डै 28-29 पोस्ट गाडेँ मैले अनि त्यो पोस्ट गाडिसकेर ढलाइ भयो ढलाइ भइसकेपछि चाहिँ माथि त भित्ता ठुलो परा थियो मलाई चाहिँ जिन्दगीमा के लाग्यो भनेदेखिलाई एउटा ठुलो विजय भयो मैले नानीहरूको लागि घर बनाएँ त्यो मैले परमेश्वरको आज्ञालाई पालन गरेँ अब यतापट्टि त दिदीले बढाएर लानुहुन्छ भनिकन मेरो ठुलो जिम्मेवारी चाहिँ सक्यो अब म बिसाउँछु भनिकन चाहिँ म बसिरहेको थिएँ। तर त्यो ढलाइ सकिने बित्तिकै त्यसको दोस्रो दिन हुनुपर्छ त्यो ढलाइको माथि क्युरिङ चलिरहेको थियो पानी हाल्दै थियो अनि पानी हाल्दै गर्दा पैठण आत्माले मलाई के भन्नुभयो भनेदेखिलाई है तैँले चाहिँ यो भित्तालाई चाहिँ 50 फिट काटेर जानुपर्छ अनि जो हिलमा चाहिँ एकदमै कन्स्ट्रक्सनको भ्यूमा हेऱ्यो भनेदेखिलाई चाहिँ जो चाहिँ असम्भव थियो। अनि मैले प्रभुलाई सोधेँ प्रभु किन चाहिँ मैले यो 50 फिट पछाडि जाने त त्यसको उद्देश्य के हो त किन मैले त नानीहरू राख्ने पनि बनाइहालेँ जसोतसो त्यहाँनिर भइहाल्छ अर्फनेज पनि चलिहाल्छ तर 50 फिट ब्याक काटिकन चाहिँ कन्स्ट्रक्सन किन गर्ने भन्दाखेरि पैठण आत्माले मलाई यो कुरा भन्नुभयो तैँले चाहिँ माथि अडिटोरियम बनाउनुपर्छ भनिकन अनि प्रब्लम मैले एउटा टेस्ट जस्तो पनि भयो मेरो जीवनमा अनि मेरो मिस्त्रीलाई मैले भने यो ब्याक कटिङ गर अनि मेरो मिस्त्रीले मलाई प्रश्न गरेँ सर यत्रो ब्याक कटिङ गर्नलाई त प्लम्बर भयङ्कर लाग्छ माटो भयङ्कर निक्लिन्छ अनि ढुङ्गा अति नै बेसी लाग्छ अनि तपाईँ त्यो सबै कुरा गर्नको निम्ति तयारी हुनुहुन्छ मेरो मिस्त्रीले मलाई सोध्यो अनि मैले भने म तयारी छु तिमी काट्नु थाल अनि डोरी बाँधिकन उनीहरू झुन्डी झुन्डी त्यो परालाई काटेको हो अनि जब त्यो परा काट्दै गर्दाखेरि म के भन्छु भनेदेखिलाई आजको दिन माटोको दाना भन्दाखेरि बेसी मैले ढुङ्गाको दानालाई मैले पाएँ जो ढुङ्गा चाहिँ एकदमै वालको लागि एकदमै युनिफर्म साइजको यत्रो भन्छु म अनि त्यो एउटा खेलवा ढुङ्गा भन्छ हाम्रो पाहाडमा ठिक्कै ढुङ्गा त्यो साइजको ढुङ्गा हामीले मैले भन्नुपर्दाखेरि आज लगभग 2000 ट्रक्स मैले त्यो ढुङ्गालाई मैले पाएँ। जब त्यो ढुङ्गालाई पाउँदै गर्दाखेरि चाहिँ म एउटा कुरामा 100% कन्फर्म भएँ कि परमेश्वरले जुन चाहिँ कुरा म मेरो जीवनमा अगमबानी बोल्नुभएको छ सुन्दर शिवराजद्वारा अब अगमबानी चाहिँ पुरा हुने ऋतुभित्र समयभित्र म पस्दैछु भनिकन चाहिँ ढुङ्गाले चाहिँ एउटा प्रमाण गरेँ अनि त्यो जब ढुङ्गा मैले पाउने बित्तिकै चाहिँ मैले कन्स्ट्रक्सनको तेजलाई मैले अगाडि बढाउन थालेँ जो मेरो लागि एउटा रमाट पनि थियो जो मेरो लागि एउटा चुनौती पनि थियो।
एभ्री स्टेपमा मैले मेरो जीवनमा मैले च्यालेन्जेसहरू पाएँ, सिमेन्ट सकेको मैले थाहा पाएँ है, कोही बेला बल्ल सकिन्थ्यो, कोही बेला रड सकिन्थ्यो, कोही बेला त्यो सबै सक्ने त क्रम त जारी नै थियो। त्यो सबै सक्दाखेरि पनि मैले एउटा मजाको कुरा चाहिँ त्यो च्यालेन्जको बिचमा चाहिँ के पाएँ भनेदेखिलाई, स्वर्गीयले कसरी चाहिँ हाम्रो खाँचोलाई पुरा गर्छ, स्वर्गीयले चाहिँ कसरी स्वर्गीयले बोलेको कुरामा उभियो भने के हुन्छ भन्ने कुरा चाहिँ अब म भन्न चाहन्छु। समयमा जहिले पनि गिटी कोही बेला सिमेन्ट सकिन्थ्यो, जब हामीले माथि एउटा प्रार्थना गर्थ्यौँ यो चाहिँ सकिनु हुँदैन, अनि मैले के देखेको छु भनेदेखिलाई है उब्रेको देखेको छु, जहिले पनि दुई गाडी अब अझै थप्नुपर्छ भने मिस्त्रीले भन्दाखेरि चाहिँ दुई गाडी चाहिँ उब्रेको देखेको छु। अनि मैले इच एन्ड एभ्री स्टेपमा प्रभुले गर्नुभएको आश्चर्य कर्मलाई देखेँ, जुन आश्चर्य कर्मले गर्दाखेरि चाहिँ म अति उत्साहित भइकन चाहिँ मेरो जीवनमा एउटा विश्वास बढ्यो, किन स्वर्गीयले भनेको कुराले चाहिँ गर्दै गर्दाखेरि हो दुःख हुँदो रहेछ, त्यो आश्चर्य कर्मको बिचमा नि दुःख कम थिएन, मैले समय निकाल्नु पर्थ्यो है, मेरो श्रीमती माथि ल कलेजमा काम गर्छ, मेरो छोरा माथि गान्तोकमा बसेर पढ्थ्यो, मेरो फ्यामिलीदेखि टाढो, मैले फ्यामिलीलाई टाइम दिनुपर्ने, मैले मेरो मिनिस्ट्रीमा वचन बोल्न जानुपर्ने, अरू ठाउँमा जानुपर्ने, यात्राको कुराहरू यहाँ साइटमा आउनुपर्ने, त्यो सब यति बेसी च्यालेन्जेसहरू थियो। तर त्यो च्यालेन्ज अनि त्यो बलिदानको बिचबाट मैले के कुरा थाहा पाएँ भनेदेखिलाई, त्यो जबसम्म बलिदान हुँदैन त्यहाँनिर चाहिँ आगो झर्दैन रहेछ। जहाँनिर बलिदान छ परमेश्वरले स्वर्गबाट आगो खसाल्नुहुन्छ है, हामीलाई थाहा छ कि बाइबलमा एलियाले वेदीलाई तयार पारे अनि स्वर्गबाट आगो आइकन बलिदान तयारी थियो, आगो त्यहाँनिर आयो, त्यो वचनले मेरो जीवनलाई खाइरहेको थियो। अनि मलाई थाहा थियो जहाँनिर यदि हाम्रो परिवारले बलिदान गरेन, हाम्रो परिवारको फ्यामिली टाइम, हाम्रो परिवारले गर्नुपर्ने घुम्नुपर्ने टाइम, खानुपर्ने टाइम, हामीले सबै कुरालाई जीवनमा हामीले बलिदान गऱ्यौँ, हामीले लगाउने रुपियाँ पैसाहरूको बलिदान गऱ्यौँ, हामीले भनौँ हाम्रो जीवनमा हामीले पर्सनल भन्ने कुरा के पनि राखेनौँ। अघि मेरो श्रीमानले मिराकलको कुरा गर्नुहुँदै थिए, परमेश्वरले गर्नुभएको यस्तो ठुलो मिराकल, अनि त्यो मिराकल चाहिँ हाम्रो जीवनमा साँच्चै यति साह्रो मिराकल गर्नुभयो कि उहाँले, बाइबल साँच्चै नै सत्य हुन्छ भन्ने त्यो कुराबाट नै हामीले थाहा पाउन सक्यौँ। म थप्न चाहन्छु मुनुले भनेको कुरालाई, त्यो चाहिँ कस्तो छ भनेदेखिलाई, यो जति पनि बिलहरू क्लियर गर्नुपर्ने हुन्छ लेबरहरूको, अनि लेबरहरू यति बेसी काम गरिरहेको मिस्त्रीहरू, अनि मलाई त्यो उनीहरूको स्यालेरी दिने पैसा हुँदैन थियो स्याटरडे, जब स्याटरडे आउँथ्यो अनि स्याटरडे चाहिँ मेरो लागि च्यालेन्जिङ डे हुन्थ्यो जहिले पनि, किनभने पैसा हुँदैन थियो, मैले काम त लगाएको हुन्थेँ, फेरि मैले स्यालेरी पनि दिनु पऱ्यो, म जहिले पनि भन्थेँ प्रभु आज स्याटरडे हो, म बिहान उठेर प्रभुलाई भन्थेँ प्रभु तपाईँलाई थाहा छ आज स्याटरडे हो, तपाईँलाई थाहा होला किन आज चाहिँ तपाईँले डल्लै लेबरहरूको पे चाहिँ तपाईँले दिनुपर्छ। मेरो जीवनमा आज मैले 3 वर्ष 4 वर्ष भयो यो कन्स्ट्रक्सन गरेको यो हलको, अनि 4 वर्ष सकिँदैसम्म मैले के अनुभव एक शब्दमा भन्न चाहन्छु भने, एभ्री स्याटरडे मर्निङमा कोही न कोही मलाई भेट्नु आउँथ्यो अनि मलाई लिफा दिन्थ्यो, अनि त्यो लिफा मैले थाप्थेँ अनि मैले थ्याङ्क यू भन्थेँ, उनीहरूलाई प्रार्थना गरेर मैले पठाइदिन्थेँ, जब लिफा खोल्थेँ नि एक्ज्याक्ट बेलुका जति मैले तिर्नुपर्ने पेमेन्ट हुन्थ्यो त्यति नै हुन्थ्यो, त्योभन्दा बेसी मैले कहिले पनि पाइनँ, त्योभन्दा कम्ती पनि मैले कहिले पनि पाइनँ। प्रभुले पटाउने एउटा के भनौँ आश्चर्य कर्म, प्रभुले जुटाउने एउटा ठुलो आश्चर्य कर्म हामी जीवनमा यसरी थाहा पाएको छौँ। जस हलको उद्देश्य चाहिँ बनाउनुको उद्देश्य चाहिँ के हो भनेदेखिलाई, यसको उद्देश्य चाहिँ ठुलो छ, किनभने स्वर्गको उद्देश्यमा म जोडिएको छु। सायद आज मान्छेले नबुझ्ला, किनभने मान्छेले चाहिँ देख्दा ठुलो हललाई मात्र देखिराखेको छ, तर यसको उद्देश्य ठुलो भएको कारणले गर्दाखेरि मान्छे हामीसँग जोडिराखेको छ। म के थाहा पाउँछु भनेदेखिलाई, हाम्रो नानीहरू जसले श्रमदान गरिकन रात दिन आइकन है काम गरिराखेको छ, 24/7 उनीहरूले काम गर्छन्, जुन चाहिँ कुरा देख्दा म आफै छक्कै पर्छु, किन चाहिँ यी नानीहरू लगनशील भइकन, किन चाहिँ घरमा काम गर्ने नानीहरू चाहिँ हाम्रोमा आइकन काम गर्छन्। म एउटा कुरा के देख्छु भन्दाखेरि, स्वर्गीयले उनीको जीवनमा जे कुरा हाल्नुभयो अनि उनीले जे कुरालाई देखिराखेको छ, सायद त्यो कुराले देखेको कारणले गर्दाखेरि उनीहरू यहाँ आइकन श्रमदान गरिरहेको छ, काम सकाइरहेको छ वर्षौँदेखि, आज हामीले 4 वर्ष लागिसक्यो हल बनाएको, अनि उनीहरूले त्यस्तो प्रकारले काम गरेको एउटा ठुलो बलिदानलाई म देख्छु, अनि त्यो बलिदानलाई देख्दै गर्दाखेरि म के बुझ्छु भनेदेखिलाई, प्रभुले ठुलो काम यस ठाउँबाट गर्न चाहनुहुन्छ। नम्बर 1 कुरा के हो भनेदेखिलाई है, हाम्रो अर्फनिएसन जसमा चाहिँ अब टुरा टुरी नानीहरू अब आउँछ, अघि नै मैले भनिसकेको छु है,
टुरा टुरी नानीहरूलाई राख्ने, जुन नानीहरू चाहिँ यस ठाउँबाट शिक्षा दीक्षा लिकन चाहिँ एउटा असल व्यक्ति, एउटा असल नागरिक, एउटा आत्माले भएका व्यक्ति बन्नुहोस्, जसले संसारलाई परिवर्तन गर्ने एउटा योगदान भएको व्यक्तिहरू यसबाट जन्मोस् भन्ने उद्देश्य हो। दोस्रो उद्देश्य यो हो कि आश्रय नपाएको छोराछोरीहरू जसले चाहिँ ड्रग एडिक्ट बाटो बिराएको छन् उनीहरूले छुटकारा पाए। मैले अलरेडी 15-20 जनालाई त मैले राखिसकेको छु, मसित छन् उनीहरू, उनीहरू धेरै वर्षदेखि उनीको जीवन छुटकारा पाइसकेपछि मैले उनीहरूलाई बस्ने मैले रुम बनाइदिएको छु, घर बनाइदिएको छु यो बिल्डिङभित्र नै, अनि उनीहरू मस्जिद छन्। म के देख्छु भने उनीहरूले जीवनमा नयाँ आशा पाइराखेको छ, नयाँ दिशा पाइराखेको छ। उनीहरूभित्र पनि यो कुरा छ कि म सुध्रे म अरूलाई पनि सुधार्छु, म जसरी छुटकारा पाएँ अरूले पनि छुटकारा पाउनुपर्छ भन्ने कुरा उनीहरूभित्र छ। अनि म के देख्छु भनेदेखिलाई यदि यो जवानहरू अबको दिनमा प्रभुको कामलाई अगाडि बढायो भनेदेखिलाई यस्ता धेरै ड्रग एडिक्टहरू बन्धनमा परेका छोराछोरीहरूले छुटकारा पाउनेछन् अनि परमेश्वरको राज्यमा फर्केर आउनेछन्। अनि परमेश्वर राज्यमा मात्र फर्केर आउने मात्र कुरा भन्दिनँ, तर त्यो एउटा ड्रग एडिक्ट चेन्ज हुँदै गर्दाखेरि, छुटकारा पाउँदै गर्दाखेरि उनीहरूको घरानालाई म विशेष गरिकन सम्झिन्छु। आमा बाबु खुसी हुन्छन्, समाज खुसी हुन्छन्, सरकार पनि खुसी हुन्छन्, किनभनेदेखिलाई राज्य, हाम्रो राष्ट्रिय चाहिँ ड्रग्सदेखि कुलतदेखि बाहिर निस्केको हुन्छ। अनि जो चाहिँ यीशुप्रभुले सिकाउनु भएको कुरा हामीले सिकाइराखेको छौँ, जसबाट मानिसहरूले सुनिराखेको छ, उनीहरूले छुटकारा पाइरहेको छ। छुटकारा हामीले दिने होइन, छुटकारा यीशु क्रिस्तको रगतले दिइराखेको छ, अनि यो काम भइरहेछ। तेस्रो कुरालाई भन्न चाहन्छु, यो हल चाहिँ मैले सम्पूर्ण हाम्रो सिक्किमदेखि बाहिरको इसाईहरूलाई म समर्पित गर्दैछु। त्यो चाहिँ के हो भनेदेखिलाई हामीसँग एउटा ठुलो क्रिस्चियनहरूको ठुलो एउटा हलहरू छैन है। हामीले कतिचोटि सरकारलाई पनि एप्रोच गरेको पनि हौ, अनि हामीले देखेनौँ त्यो कुराहरू बनिएको। मेरो समयमा त मैले देखेको छुइनँ, अहिलेसम्म हुनेवाला मैले थुप्रो सम्भावना देखिराखेको छु, सायद फ्युचरमा होला, तर अहिले प्रेजेन्टमा नहुँदाखेरि म चाहिँ के चाहन्छु भनेदेखिलाई यो हल चाहिँ हाम्रो सारा क्रिस्चियनहरूलाई चलाउनु दिने। तर यसको मतलब यो पनि होइन कि हामीले फ्रीमा सबैलाई दिने भन्ने कुरा आउँदैन। हामीले सडन एमाउन्ट राख्छौँ उहाँहरूलाई, किनभने हामीले मेन्टेनेन्स सबै कुरा पनि लाग्छ। अनि त्यो एमाउन्ट किन भन्दा त्यसलाई कमर्सियल कमाउनु लागि पनि होइन, यो कुरा पनि म एकदमै क्लियर गर्न चाहन्छु। त्यसको रुपियाँ पैसा हामीले जे कुरा पाउँछौँ यी नानीहरूको खर्चमा, यी नानीहरूलाई अगाडि बढाउनमा, यी अर्फनहरूलाई, यी छोराछोरी जो मसिद छन् उनीहरूलाई अगाडि बढाउनु निम्ति हामी खर्च गर्छौँ, मेन्टेनेन्समा हामीले खर्च गर्छौँ। सो हामीले त्यति हेरेको छौँ, त्यसद्वारा चाहिँ मान्छेले त्यहाँनिर मिटिङ गर्न सकोस्। अनि त्यो चाहिँ म सेकुलर मिटिङको कुरा गर्दिनँ, स्पिरिचुअल मिटिङको चर्चहरूको कुरा गर्दैछु। त्यहाँनिर छुटकारा पाओस् मान्छेहरूले, उनीहरूले आशिष पाओस्, उनीहरूले एउटा ठुलो ठाउँ पाओस्, जहाँनिर आइकन चाहिँ कम्फर्टेबली सेवा गर्न सकोस् भन्ने हाम्रो उद्देश्य यो पनि हो। अनि अर्को उद्देश्य चाहिँ के हो भनेदेखिलाई जसै मलाई सिक्किमदेखि ल्याइकन पाहाडभरि हिल्समा तराई हामी नेसनल इन्टरनेसनल सेवा गरिराखेका छौँ। हामी यी दिनमा के कुरा थाहा पायौँ भनेदेखिलाई मान्छे यीशुमा फर्केर आए, तर उनीहरूलाई सही प्रकारले शिक्षा दिन, सही प्रकारले सिकाउने ठाउँहरू भएन। उनीहरूभित्र धेरै प्रश्नहरू छन्, तर प्रश्न चाहिँ कहाँ गएर पोखाउने त, कहाँ चाहिँ सिक्ने त आत्माको कुराहरू। हामीले अलौकिक कुराहरू चर्चा गर्छौँ, सुपर नेचुरल कुराहरू, तर सुपर नेचुरल कुरा के हुन् त, हामी अगमबानीको चर्चा गर्छौँ त अगमबानी के हुन् त, हामी एक दिन हामी यो कुरालाई विषयहरूलाई हामी यहाँनिर सिकाउन लागेका छौँ। हामी वर्कसप दिने उनीहरूलाई, हामी सर्ट टर्म ट्रेनिङ हामी उहाँहरूलाई दिने, हामी धेरै मान्छेहरू यहाँनिर आउने इच्छा गरिरहेको छ, उनीहरूको प्रश्न छन्, तर हामीसँग पहिला ठाउँ थिएन, बस्ने ठाउँहरू थिएन, जुन हामीलाई एकदमै असुविधा थियो। तर प्रभुले अब यी सबै कुरा फेसिलिटिज हामीलाई दिइसकेपछि हामी यी व्यक्तिहरूको लागि पनि यस्तो सानोतिनो तालिमहरू हामी उहाँहरूलाई दिने, ताकि उनीहरूको आत्मिक जीवनमा उनीहरूको ठुलो उन्नति होस् र उनीहरू एकदमै यीशु क्रिस्तको राज्य ल्याउनको निम्ति अगाडि बढ्न सकोस् भन्ने उद्देश्यले चाहिँ हामी यो बिल्डिङलाई बनाएका हौँ। मेरो नाम चाहिँ पल हो। मेरो नाम चाहिँ पवन प्रधान हो। मेरो नाम चाहिँ राजु शर्मा हो। मेरो नाम चाहिँ सुन गुरुङ, अनि मेरो साथी सुमन गुरुङ, अनि अनिल थापा मगर, हामी नेपाल पश्चिम नेपालबाट आएका हौँ। मेरो नाम चाहिँ थुपदेव शेर्पा हो। मेरो नाम चाहिँ सरोज कुइकेल, म चाहिँ नेपालबाट आएको। मेरो नाम चाहिँ अनिश थुरुङ राई हो, म चाहिँ नेपालबाट हो। अनि म चाहिँ डरलाग्दो ड्रग एडिक्सनमा थिएँ, अनि प्रभुले मेरो जीवनलाई परिवर्तन गर्नुभयो। अनि म चाहिँ एडिक्सनमा थिएँ, अनि परमेश्वरको प्रेमको कारणले गर्दा म चेन्ज भएँ। म चाहिँ क्रिस्चियन हुँदाहुँदै पनि म ड्रग एडिक्ट थिएँ, मैले ड्रग्स खान्थेँ, जब मेरो जीवन परिवर्तन भयो
अनि म दाजु सिल्भानासको घरमा बसिरहेको थिएँ. बस्दै जाँदा यहाँ उहाँले है जोसुवाको हललाई बनाउन सुरु गर्नुभयो. अनि त्यो हललाई देख्दै गर्दा चाहिँ मेरो हृदय पोल्नु थाल्यो. अनि हामी कतिजना हाम्रो हामी साथीहरूले है हामी सघाउने निर्णय गऱ्यौँ. अनि किन सघाउनुको कारण भन्दा चाहिँ म जस्तो व्यक्ति चाहिँ धेरैजना यहाँबाट बाँच्न सकोस् भनेर है हामीले त्यहाँ सघाउन थाल्यौँ. हामीले यहाँ सघाएको चाहिँ 3 वर्ष जस्तो भइसक्यो. म चेयरम्यानको गाडी चलाउँदै थिएँ. अनि चेयरम्यानको गाडी चलाउँछ चलाउँदै परमेश्वरको लागि म के गरौँ कसो गरौँ हुन्थ्यो. अनि मैले यहाँ आएर सघाउने मौका पाएँ, सानो अपर्च्युनिटी पाएँ. अनि म यहाँ आएर सघाउन थालेँ. यहाँ आएर सघाएको चाहिँ 1 वर्ष बेसी भइसक्यो. यहाँनिर परमेश्वरको राज्यको वृद्धिको लागि काम सघाउनु लागि आएको. अनि 2018 चाहिँ म यहाँनिर छु. हामी पनि यो जोसुवा हिमालयद्वारा हामी परिवर्तन भएको हो र हामीले सुन्यौँ कि यस ठाउँमा जोसुवा हल बन्दैछ भनेको कारणले हामी पनि यो भवनलाई सही पुर्याउने हामी आएका हौ. 2015 चाहिँ जोसुवा क्याम्प मिटिङमा चाहिँ म सुत्रिएको अनि यस प्रभुलाई चिन्न पनि सकेँ अनि उहाँलाई ग्रहण पनि गरेँ. मैले चाहिँ काठमाडौँको क्याम्प मिटिङमा थाहा पाएँ जोसुवामा चाहिँ भवन निर्माण हुँदैछ भनेर. र मैले आफ्नो व्यवसाय वेल्डिङ पसललाई बन्द गरेर अनि मेरो अनि 6 महिनाको सानो नानीलाई छोडेर म चाहिँ यहाँ काम सघाउनलाई आएको छु. अनि म चाहिँ ड्रग्स एडिक्सनमा फसेको थिएँ. अनि काम गर्दै गर्दाखेरि चाहिँ माफी पनि चेन्ज भए अनि म चाहिँ अहिले परिवर्तन भएको छु. अनि यहाँ सघाउँदै गर्दा चाहिँ मलाई खुसी लाग्छ किनभने मैले जीवनमा प्रभुलाई केही पनि दिन सकिनँ. अनि भवन बनाउँदै गर्दा चाहिँ म एकदमै खुसी छु. चाहिँ मलाई अब बाबुको घर बनाए जस्तो लाग्छ, आफ्नै परमेश्वर बाबुको घर. अनि यहाँ बाबुको घर बनाउँदै गर्दाखेरि मलाई खुसी लाग्छ, आनन्द लाग्छ. यहाँनिर काम सघाउँदै गर्दाखेरि चाहिँ एकदमै शान्ति हुन्छ भित्रबाट. काम गर्दै गर्दा पनि हामीले यस्तो काम कहिले पनि गरेका थिएनौँ. साह्रो थियो, गाह्रो थियो, तर काम गर्दै गर्दा पनि एउटा परमेश्वरको उपस्थिति अनि आनन्द अनि त्यो सेटिस्फ्याक्सनलाई हामी यस ठाउँमा भेट्टायौँ. म बिहानदेखि बेलुकासम्म भारी बोक्छु है, 8 बजीदेखि लिएर 12 बजीसम्म मजा आउँछ, शान्ति छ यसमा. मैले चाहिँ अनि उहाँ नेपालमा चाहिँ अनि 6-7 घन्टा जस्तो काम गर्थेँ. अनि यहाँ आएर चाहिँ मैले अनि 17-18 घन्टा काम गर्दा पनि अनि मलाई शान्ति अनि आनन्द अनि त्यो पवित्र आत्माको भरपूरिता चाहिँ अनि मलाई अनि पाउँछु मैले. अनि मलाई त्यो आनन्द आउँदछ मेरो हृदयमा. अनि म आज आएर स्वतन्त्र पनि छु, खुसी पनि छु अनि आनन्दित पनि छु अनि सन्तुष्टि. आज यसको गवाही छ जुन वर्डलाई मैले बोलेँ. And today I witness at the word that I have spoken. मैले आज त्यो कुरालाई देख्न पाइरहेको छु. I've seen that thing happening here. मैले के थाहा पाएँ भने जीवनमा What I came to know in my life. परमेश्वरको वचनमा उभियौँ भनेदेखिलाई. If you stand on the word of God. परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ. God can do anything. परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ. God can do anything. म तपाईँलाई एउटा मजाको कुरा भन्न चाहन्छु यस ठाउँमा. I would like to share a testimony to you. हाम्रो जवानहरूले रात दिन काम गरे. Our young boys and girls they came and worked here day and night. मलाई थाहा छ उनीहरू प्रोफेसनल काम गर्ने मान्छेहरू होइन. And they are not professional skilled workers. अनि मलाई थाहा थियो तिनीहरू छिटो गल्छ अनि लामो प्रकारले काम पनि गर्न सक्दैन भनिकन. And I knew that they couldn't do work for a very long hours. तर मैले के थाहा पाएँ भनेदेखिलाई उनीहरूको जीवनमा. But what I realized in their lives. उनले जब यहाँनिर काम गर्न थाल्यो. When they came and started to work. उनीहरूले प्रोफेसनल वर्करलाई पनि जित्यो उनीहरूको काममा. They were more professional than the skilled worker also. Euta professional worker le 8 hours kaam garcha. A professional skilled worker can work for 8 hours only. Hamro le 18 hours, 19 hours, 24 hours kaam garna sake. But our young people were working for 18, 19 and even 20 hours. अनि उनीहरूले दिन रात काम गरिकन मलाई के लाग्थ्यो भने सायद एक दिन उनीहरू बिमार हुन्छ, थाक्छ या काम इन्कम्प्लिट हुन्छ होला जस्तो लाग्थ्यो मलाई. एन्ड वेन दे वर वर्किङ डे एन्ड नाइट आई युज टु थिङ्क द्याट दे माइट गेट टायर्ड एन्ड मेबी दे विल फॉल सिक. तर मलाई मैले के थाहा पाएँ भनेदेखिलाई. बट वाट आई रियलाइज्ड इज उनीहरू एभ्री मर्निङ फेरि फेरि फ्रेस भइकन हिजोको जस्तै कामलाई उनीहरूले कम्प्लिट गर्थे. बट द नेक्स्ट मर्निङ दे केम भेरी फ्रेस एन्ड स्टार्टेड वर्क विथ लॉट अफ स्ट्रेन्थ. अनि मैले उनीहरूलाई सोध्थेँ कोही बेला तिमीहरू थाकेनौ भनिकन. I used to ask them, aren't you tired? Yeah, I mean, हाम्रो बिचमा पास्टर आलेफ तामाङ हुनुहुन्छ दार्जिलिङबाट. In our midst, Pastor Alef Tamang from Darjeeling is here. उहाँले टिमलाई ल्याइकन चर्चको युथहरू ल्याइकन एकदमै यहाँनिर काम सघाएको छ उहाँले. He brought his youth from the church and he came along and worked here. उहाँले टिम ल्याउँदाखेरि 5 जनाको 10 जनाको
या छ जनाको टिमलाई ल्याउनु हुन्छ युजुअली अनि वेन एभर हि कम्स विथ दिस टिम इट इज अ ग्रुप अफ 5 6 पीपल अनि मैले कोही बेला उहाँहरूलाई नि 6 ट्रक 7 ट्रक 12 ट्रक बल्ला चाल्नु लाउँछु And I tell them to work on 7 truck of load of sands. अनि उनीहरूले नि मैले छक्कै परेको छ 6-7 जनाले एक दिन 12 ट्रक बलुवालाई चालेको छ And to my great surprise, in a day they worked on 12 trucks of sand. अनि मैले पास्टरमा यिनीहरू हुनुहुन्छ हाम्रो बिचमा And the pastor is amongst us in our midst. अनि मैले पास्टर बोल्न सधैँ पास्टर तपाईँले 12 ट्रक चाहिँ नि तपाईँले गिनिस बुक अफ वर्ल्ड रेकर्डलाई पनि ब्रेक गर्नुभयो And I was telling that this is a record break of Guinness Book of Records. अनि उहाँले एउटा मज्जाको कुरा के भन्नुभयो भनेदेखिलाई And he told me something very interesting. जसै म थाकेको थिएँ दाजु हिजो As I was tired last night. अनि मलाई शर्म लागिरहेको थियो मैले काम सकाउँदिनु सक्दिनँ होला भोलि भनिकन And I was feeling very awkward in my heart and I thought that if I can help tomorrow or not. म प्रार्थना गरेर सुतेँ As I prayed and I slept. तर म बिहानी त्यही सर बलले भनेको मान्छे भनेको मैले महसुस गरेँ But as I woke up in the morning, I was full of strength. अनि उहाँले कामलाई सुरु गर्नुभयो And they did their work like that. अनि उहाँले एउटा कुरा भन्नुभयो And he said, Maybe it will be very difficult for some of you to believe. When we were working, the angel, they came and accompanied us. All of the people who came and helped us, we have one similar experience. We could work along with the angels. यो चाहिँ हाम्रो हातले काम गर्न सकेको होइन. It was not with our hands we did this work. यदि स्वर्गदूतले हाम्रो नसकाको हो भने देखले हाम्रो मचानबाट हामी लड्थ्यौं होला नि स्किल वर्करहरु हैन हाम्रो जवानहरु. If the angel would not have come here and worked we might have met with an accident. तर यहाँनिर चाहिँ स्वर्गदूतहरू आएको थिए. But the angels were always present here. So maybe आज कति जनाले त्यो स्वर्गदूतहरूलाई महसुस गरिराख्नु भएको छ यस बीचमा. Maybe some of you are already experiencing that angel here. वचन पूरा हुने नि देख्ने समय भित्र अब हामी पस्दैछौं. We are entering to the time when we are seeing the fulfillment of the word of God. किन चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ बाहिर गाङ्रङ गिङ्रिङ छ आधी पर्सेन्ट हामीले छोडेको पनि छौँ प्लस्टर पनि इन्कम्प्लिट छ इलेक्ट्रिफिकेसन वायरिङ इन्कम्प्लिट छ है स्टेयर केज सफा छैन तर तपाईँको मनमा भइरहेको होला प्रश्न है किन चाहिँ सिलमान अत्तालिएर यो कम्प्लिट नगरिकन इनाग्रेसन गरेको होला भने तपाईँलाई प्रश्न पनि आयो होला मेबी यु हेभ दिस क्वेसन इन यर हार्ट बिकज यु सी मेनी इनकम्प्लिट स्ट्रक्चर आउटसाइड वाइ इज दिस म्यान सो मच इन हरी टु फिनिस दिस वर्क मलाई पनि प्रश्न लाग्छ मैले किन चाहिँ यो पुरा फेसिलिटी चाहिँ कम्प्लिट नगरिकन इनाग्रेसन गर्दैछु यो अडिटोरियमलाई भनिकन आई अल्सो हेभ द सिमिलर क्वेसन इन माई हार्ट वाइ एम आई इनाग्रेटिङ दिस हल विदाउट द कम्प्लिसन छ महिना अगाडि जब म प्रार्थनामा बसिरहेको थिएँ सिक्स मन्थ्स बिफोर एज आई वाज प्रेइङ अरे पवित्र आत्माले मलाई यो कुरा भन्नुभयो होली स्पिरिट टोल्ड मी दिस समय छिटो छिटो परिवर्तन हुँदैछ टाइम इज चेन्जिङ भेरी फास्ट अनि म शक्तिशाली काम गर्न लागेको छु एन्ड आई एम गोइङ टु डु ग्रेट एन्ड माइटी वर्क धेरै सतहबाट अनि धेरै अब घटनाहरू घटना लागेको छ देयर विल बी अ ग्रेट पर्सिक्युसन एन्ड मेनी ग्रेट इभेन्ट्स इन दिस वर्ल्ड धेरै दैलोहरू बन्द हुन लागेको छ अब मेनी डोर्स आर गोइङ टु बी क्लोज्ड यसकारण तैँले छिट्टो भवनलाई निर्माण गरिकन सिद्ध्या भनेर पवित्र आत्माले भन्नुभयो एन्ड द्याट्स व्हाई होली स्पिरिट टोल्ड मी टु कम्प्लिट दिस हल एज सुन एज पोसिबल त्यो दिनदेखि म सुत्न सकिनँ From that day onwards, I couldn't sleep. अनि म रात दिन प्रार्थना गर्न थालेँ अनि मैले भने प्रभु यो पैसा कसले जुट्छ कसले सकाउँछ कसरी हुन्छ भनिकन And I started to pray and I said, God, who will provide this money? How will I complete this hall? तर अचम्मको घटनाहरू घट्न थाल्यो But many marvelous things started to happen. अचम्मको घटनाहरू घट्न थाल्यो Many marvelous things started to happen. म दुई तीनवटा टेस्टिमनी तपाईँलाई भन्छु तपाईँले सायद बिलिभ गर्नुहुन्छ या गर्नुहुन्न I would like to share a few testimonies if you can believe. यो बिल्डिङ बनिँदै गर्दाखेरि कतिचोटि म निराश हुन्थेँ त्यो अभियस कुरा हो तपाईँले यो बिल्डिङको साइजलाई हेरेर तपाईँले भन्न सक्नुहुन्छ When this building was being constructed, I used to be depressed at times, as you see the structure of the building. किनभने मैले यहाँनिर टाली किने मैले त्यहाँनिर टाली ल्याउन सक्दिनँ थिएँ If I would buy the material for this place, I couldn't buy for that place. यहाँनिरको बल्ला किने भने मैले त्यहाँनिरको बल्ला किन्न सक्दिनँ थिएँ The material which I buy for this place would not suffice for that place. यहाँको बल्ब किने भने म अर्को बिल्डिङको बल्ब किन्न सक्दिनँ थिएँ If I buy the bulbs electrification, I couldn't buy for other place. यो एभ्रीडेको च्यालेन्जले मलाई खिन्न बनाउँथ्यो कोही बेला And that challenge of every day used to make me depressed मैले कसैलाई पनि भन्न सक्दिन I couldn't share it to anybody मसँग यत्रो जवानहरू मलाई हेरिरहेको छ दाजुलाई many young people are looking at me
अनि मैले भन्न सक्ने चाहिँ मेरो श्रीमती मात्रै हो. आई कुड टेल इट टु माई वाइफ ओन्ली. त्यो टाउको दुखेको बेलामा चाहिँ मेरो श्रीमतीलाई भन्थे मलाई यो भएको छ आज. आई कुड टेल इट टु माई वाइफ आई एम गोइङ थ्रु दिस. म यो ठाउँमा उभिनु सकेको म मेरो श्रीमतीलाई पनि धन्यवाद दिन चाहन्छु आज. आई वुड लाइक टु थ्याङ्क माई वाइफ दैट आई एम स्ट्यान्डिङ हियर टुडे. त्यो औडी राडी तिमीलाई देखेन कसैले पनि औ त्यो स्ट्रगलमा ड्युरिङ द्याट स्ट्रगल मान्छेले सबैभन्दा साह्रो पर्ने चाहिँ चुनौती हो. इट्स भेरी डिफिकल्ट टु फेस द्याट स्ट्रगल्स. मैले यो कन्स्ट्रक्सनबाट डरलाग्दो चुनौतीलाई सामना गरेँ. आई फेस्ड मेनी स्ट्रगल्स ड्युरिङ दिस कन्स्ट्रक्सन. अनि त्यो चुनौतीहरू पहिला मान्छेले भनेको कुराहरू पनि थियो. एन्ड प्लस देयर वर मेनी थिङ्स पिपल वर टकिङ एट द ब्याक अफ मी. अनि मैले सुन्थेँ. आई युज टु लिसन टु दोज थिङ्स. आज आदिनीय पास्टर्सहरू सम्पूर्ण हिल्सबाट हुनुहुन्छ. म तपाईँलाई देखिकन यहाँ देख्दाखेरि परमेश्वरलाई महिमा दिन्छु. टुडे वी हेभ सो मेनी पास्टर्स फ्रम द हिल एन्ड आई ग्लोरिफाई गड बिकज यु अल आर हियर. तर कतिजना पास्टरले यसो पनि भने. But many people were also there who spoke like this. Silvanus ko ta 13 crore dekh cha re. Somebody has given 13 crores to Silvanus. A Silvanus ko ta tannai paisa cha. And he has lot of money. A Silvanus ta kaam garcha ni ti paaye pachi ta bhanne. And he has so much of money, why can't he construct? Aaja ma tapai lai bhanna chahanchu pita putra poitra atma lai sakshi rakhi gana. Today I testify in all of before all of you in front of the Father, Son and the Holy Spirit. मैले पैसा पाएर यो हल्ला बनाउन सकेको होइन. I didn't construct this hall because I got money. येशू ख्रीष्टले यो हल्ला बनाउनु भयो. Jesus Christ he constructed this house. कोही बेला आफ्नैहरूकोबाट त्यो चोट आउँदाखेरि मन दुख्थ्यो मलाई. I used to be hurt when I used to go get those kinds of things from my own people. अनि मैले मेरो वाइफलाई भन्थे आज त फलनाले यसो भनेछ रिस त यति साह्रो उठेको छ गएर छातीमा साह्रो हल्लाउँ जस्तो लाग्छ भनेको. I am faced with a challenge. Somebody told like this to me, I want to go and fight with him. तर मेरो वाइफले जहिले पनि भन्थ्यो क्या कुल बस परमेश्वरले तिम्रो जीवनमा जे कुरा राखेको छ अब त्यो कुरा पुरा हुन्छ. But my wife always encouraged me to wait on the Lord. अनि मैले जब मेरो जीवनमा जब हार्ड टाइम आयो. When I was going through a difficult time. मेरो श्रीमती जहिले पनि मेरो निम्ति उभिए. My wife always stood for me. अनि मेरो श्रीमतीको अझ माइली दिदी हुनुहुन्छ यहाँनिर. एन्ड माई वाइफ सिस्टर इज अल्सो हियर. सुनु दिदी यहाँनिर हुनुहुन्छ अनि सुनु दिदी जहिले पनि हाम्रो नजिकमा उभिए. And her name is Chunu and she always stood near to us. Kahi Chunu didi hununcha ni ekchin uthi dinus. Chunu didi kahi hununcha? Gallery. Ya didi gallery ma hununcha. Ani hamile jaili pani eso bhanthyo ghar ma. And we always used to talk like this in our house. Hamile euta samasya cha tinta tauko ma baniyau bhanera bhanthyo. We always used to tell one problem we are sharing in three heads. So tele garda khere burden alikati ghatera gayo. That's why the burden was sustained. सो त्यो यो सबै कुरा चाहिँ हाम्रो परिवारको योगदान बलिदान पनि छ यसमा. एन्ड आवर फ्यामिली अल्सो हेज मेड अ ग्रेट सेक्रिफाइस इन दिस. र त्यसले गर्दाखेरि यो भवन बनेको. द्याट्स वाइ दिस हल वाज मेड. र अर्को कुरा भन्न चाहन्छु अलौकिक तरिकाले यो हल कसरी बन्ने भन्ने कुरालाई म बताउन चाहन्छु. वन मोर थिङ आई वान्ट टु शेयर हाउ दिस हल वाज कन्स्ट्रक्टेड सुपरनेचुरली. यो मुद्दालाई म अघिदेखि शेयर गर्दैछु. आई एम टकिङ अबाउट दिस. मलाई यति साह्रो चुनौती आएको बेलामा मैले गर्नु सक्ने एउटा सेवकले चाहिँ प्रार्थना मात्रै हो. आई मिस अल दिस च्यालेन्जेस अल आई कुड डु वाज प्रे. अनि म प्रार्थना गरिकन बाहिरबाट तलाई हेर्थेँ. एज आई प्रेड एन्ड आई लुक डाउन. अनि कोही बेला गाडी आउँथ्यो सरर गाडी चाहिँ लोड गाडी आउँथ्यो. एन्ड समटाइम्स द ट्रक वुड कम लोडेड. कोही बेला सिमेन्ट हुन्थ्यो. Sometimes it would be cement. कोही बेला गिटी हुन्थ्यो. Sometimes it would be stone chips. कोही बेला बलुवा हुन्थ्यो त्यहाँनिर. Sometimes it would be sand. अनि मेरो आँगनमा टक्काएर रोक्थ्यो. And it would come and stop on my yard. अनि मैले के सम्झिन्थेँ नि किशोर दाजुको आएको माथि सुन्दर रिजोर्टको होला झुकेर चाहिँ मेरो माया छ जस्तो मलाई लाग्थ्यो. एन्ड आई युज टु थिङ्क दिस इज नट माइन मेबी इट इज फ्रम एनदर प्लेस बिकज द कन्स्ट्रक्सन वाज गोइङ देयर अल्सो इन सुन्दर रिसोर्ट. अनि त्यो मान्छेले ड्राइभरले मलाई सोध्थ्यो. Driver used to ask me, ye josa ko hall banindai garike yahi ho bhanikan. He used to ask me, is this the place where josa hall is being constructed? Mali bhanyo ye ma banaune manche ma nai ho bhanik bhandyo lai. I used to tell, yes, I am the one who is doing that. Atyo manche le malai ke bhanyo bhandeko lai. And that man used to tell me, yo giti tapai ko ma jhardina bhaneko cha. Somebody has ordered me to lay this stone chip here. यो बलुवा यहाँनिर झारिदिनु भनेको छ. पुट दिस स्यान्ड डाउन हियर. उनीहरूले झारिदिन्थ्यो त्यहाँनिर. दे युज्ड टु कम एन्ड अनलोड द ट्रक. म प्रभुसँग धन्यवादी हुन्थे. आई युज्ड टु बी भेरी थ्याङ्कफुल. अनि म त्यो पठाउने मान्छे प्रति पनि धन्यवादी हुँ भनिकन मैले नाम सोध्थेँ त्यो ड्राइभरलाई कसले चाहिँ तपाईँलाई पठाएको यहाँनिर भनिकन. एन्ड आई युज्ड टु आस्क द ड्राइभर हु सेन्ट यु हियर.
अनि त्यो ड्राइभरले मलाई जहिले पनि एउटा कुरा भन्थ्यो एन्ड द ड्राइभर अलवेज टोल्ड मी वान थिङ मलाई नाम नभन्नु भनेको छ आई एम टोल्ड नॉट टू डिस्क्लोज द नेम तर मैले नि यो कतिखेप त्यस्तो गाडी यहाँनिर आउँदाखेरि मैले कोही बेला नि यो यो बिल्डिङको माथि क्यान्टिलिभरमा अल्को ठाउँमा चढेर मैले हेरेँ त्यो गाडी चाहिँ कहाँ जान्छ यदि रम्बुपट्टि गयो भने त्यो स्यान्ड चाहिँ रम्बुपट्टिबाट आएको मान्छेले मलाई सघाएको हो यदि यता सिङतामपट्टि गयो भने सिङताम या गान्तोकपट्टिबाट आएको मान्छेले मलाई सघाएको हो भनेर मलाई त्यो डिरेक्सन थाहा पाउनु लागि मैले नि त्यो गाडीलाई फलो गर्थेँ आई युज टु सी फ्रम माई बिल्डिङ भेरी फार अवे विच प्लेस द ट्रक वुड गो सो द्याट आई कुड नो वेयर द थिङ्स वर कमिङ फ्रम तिनवटा अनुभवलाई म सेयर गर्न चाहन्छु यो घटनाको थ्री एक्सपिरियन्सेस आई वन्ट टु सेयर यु मैले यहाँ बसेर नि गाडी माथि ट्रक गएको नेसनल हाइवे पुगेको देख्छ यो यो बिल्डिङ त्यत्रो अल्को छ दिस बिल्डिङ इज टल इनफ सो द्याट यु क्यान सी द ट्रक गोइङ फ्रम हियर टु द नेसनल हाइवे तिनवटा ट्रक कहिले पनि नेसनल हाइवे पुगेन थ्री ट्रक्स दे नेभर रिच द नेसनल हाइवे त्यो बिचमा नै ट्रक हरायो इट डिसअपियर्ड स्वर्गले अचम्मको काम गर्न सक्दो रहेछ God can do mighty miracles. हामीले यसरी यो भवनलाई बनाएको हौ This way the hall is constructed. म धन्यवादी छु चर्चहरूलाई धन्यवादी छु पार्टनर्सहरूलाई धन्यवादी छु जतिजना तपाईँले मुठी खोलेर सघाउनु भयो आई एम सो थ्याङ्कफुल फर अल अफ यु हु ओपन्ड योर ह्यान्ड्स टु हेल्प अस धन्यवाद कतिजनाले हामीले यो सिलिङ बनाउँदाखेरि चुनौतीमा हामीलाई यो सिलिङ तपाईँलाई आज भन्न चाहन्छु अनेस्टली यो सिलिङलाई चाहिँ हामीले 60 lakh लाग्यो सिलिङ And made to construct this ceiling only it took us a lot of money. It took us around 6 million Indian rupees. And it was 60 lakh. And we never knew that it would be so expensive. And we never knew that it would be so expensive. यो मिटिङको नजिकमा यो सिलिङ नबनिँदाखेरि हामी त प्यानिक भयौँ एकदमै प्रभु के हुन्छ होला भनिकन And we were in panic. Lord, what would happen now? बाजु धन्यवाद दिन्छु जसले हामीलाई लोन दिए I am so thankful for all the people who have loaned us money. We won't lie you. Yes, we have to return it back. तर हामी एउटा के कुरा देख्यौँ भनेदेखिलाई त्यो सघाउने हातहरू अगाडि आए बट वी कुड सी द्याट पिपल केम टुगेदर एन्ड हेल्प अस सघाउने हातहरू अगाडि आएन भने छिटो गर्नुहोस् तपाईँहरूको 15 days मात्रै छ एन्ड दे केम टुगेदर एन्ड सेड यु कम्प्लिट इट यु ओन्ली हेभ 15 days लेफ्ट यो अडोटोरियम हिजो मात्रै कलकत्ताको कम्पनी क्रिएटिभ सल्युसनले मलाई ह्यान्ड ओभर गरेको हिजो मात्रै It was only last night the creative solution company from Calcutta handed over this hall to me अनि उसको म्यानेजर र उसको मालिकले मलाई के भन्यो भन्नुहोस् म यो गवाई तपाईँलाई भन्न चाहन्छु एन्ड द म्यानेजर एन्ड द ओनर अफ द कम्पनी सेड यो हल चाहिँ उसले 20 days बनाएर कम्प्लिट गरेको यो रुफहरू डल्लै दिस रुफ वाज कम्प्लिटेड विद इन 20 days अनि उसले मलाई भन्यो सर 6 months पनि यो रुफ चाहिँ कम्प्लिट हुँदैन वास्तवमा एन्ड ही टोल्ड मी द्याट इट टेक्स मोर देन 6 months टु कम्प्लिट द रुफ such a like this अनि उसले भन्यो मैले जीवनमा 80-90 अडिटोरियमहरू 10-15 मैले फुटबलको ग्राउन्डहरू मैले स्टेडियमहरू बनाएको छु एन्ड ही सेड आई हैव कन्स्ट्रक्टेड 80-90 अडिटोरियम्स एन्ड मेनी फुटबल स्टेडियम्स तर यहाँनिर जुन काम भयो यो यो काम चाहिँ यस्तो छिटो हुन्छ भने हामीले पनि सोचेको थिएनौँ बट वी नेभर इमेजिन दिस वर्क वुड बी डन सो फास्ट अनि उसले दैलोमा गएर एउटा भनिदियो बङ्गालीले And as he was going, he was stepping on the door and he said, It's a miracle, bhayo bhane wale. He said, it is a miracle. So, yahan nira hamile kaam garne haruma aashwas karma dekhyau, hudai gareko ghatnama hamile aashwas karma dekhyau. We could see many miracles in this place as the things were going on. Mero manma auncha kina chha hola ta. And I always used to think in my heart, for what reason? Parmeshwar ko yojana thulo chha. There is a great plan of God. Church taiyari hunus parmeshwar ko yojana thulo chha. Church be ready the plan of God is Church great. Church taiyari hunus parmeshwar ko yojana thulo chha. Church be ready the plan of God is great. Mero jivan ma ministry gareko aaja lagbhag 24 dekhi 25 barsha lagyacha. It's been 25 years now since I started the ministry. Mero jivan ma le struggle gareko chu euta venue mangda kheri. I have struggled many times even to get a venue. Adi euta hai harek manche ko asal euta dialogue ke chha bhanedekhla church committee chha. Every people when we used to go and ask the venue they would say there is a church committee ndo na ramro ta haina which is very good in a way ani first ma ek jana le dinchu bhancha ek jana lai approach garda kheri when you approach a single person he says okay we'll give you the hall nai chha bhandaina they would never deny tara dinu chha dindaina feri
but they would never give the hall. Last ba kura chai committee ko phala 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 ko puyeko cha bhancha. And they would say that this thing has reached in this table in the committee. Hamile final nirnay chai kuni kale garecha nadine pa bhacha sathi harle bhanikana sunchu ma. And we used to listen that our final decision, the committee has decided not to give you the place. But I want to tell you something today. This hall is being dedicated for all the churches. For the Christian world. And this is not for making money. This has to bring the kingdom of God. We have placed good sound system. मले जीवनमा साउन्ड सिस्टम मागेको छु मान्छेलाई. We have asked for sound system. अनि जवाब चाहिँ एउटै आउँछ. And there is always an answer. कमिटीले पास गरेको छ नदिउ भनेर. And the committee has passed that we are not going to share our sound system. मैले चाहिँ एउटा कुरालाई पास गरेको छु त्यो चाहिँ. We have passed one thing. कमिटीले परमेश्वरको योजनालाई परमेश्वरको राज्यलाई रोक्ने होइन तर मान्छेले परमेश्वरको राज्य अनि योजनालाई चाहिँ खोल्न सक्नुपर्छ भनेको इज नट आवर कमिटी हु विल स्टप द वर्क अफ गॉड बट द किंगडम अफ गॉड ह्याज टु बी ओपन तपाईका लागि खुल्ला छ यो दिस इज ओपन फर यु ऑल मेरो कार्पेट मैला भएछ म भन्दिन आई विल नट टेल यु द कार्पेट्स गेट मेरो एउटा टाली भाँचेछ भने म माइन गर्दिन यु वोन्ट माइन्ड इफ द टाइल ब्रेक्स टाइली रिप्लेस गर्न सक्छ द टाइल्स क्यान बी रिप्लेस्ड तर परमेश्वरको राज्यलाई रिप्लेस गर्न सक्दैन बट यु कान्ट रिप्लेस द किंगडम अफ अनोइन्टिङ टाइली भन्दा ठूलो छ अनोइन्टिङ इज बिगर देन द टाइल परमेश्वरको यो छ त्यो भन्दा कुरा ठूलो छ एन्ड द प्लान अफ गॉड इज बिगर देन दैट त्यसले गर्दा हामी खुल्ला छ यो सबै कुरा दैट्स व्हाई वी आर वेरी ओपन टु दिस वेलकम छ सबै कुरा तपाईले चलाउनुहोस् तपाईले तपाईको आफ्नो हो यु युज दिस प्लेस दिस इज योर प्लेस यदि त मैले आज पनि भन्न सक्छु टुडे आई क्यान टेल यु यदि तपाईलाई हलको रेन्ट दिनु भयो भने तपाईलाई म साउन्ड सिस्टमको रेन्ट लिदिनु If you pay for the rent of the hall, we won't charge you for the sound system. But all the sound system for rent, lindi na. We won't charge you for the sound system. Yeh the sound system for rent, dinu unsa ne ma hall ko rent, lindi na. If you pay for the sound system, we won't charge for the hall. Mazani ro ubinu saksu. Where I can stand. Matava ka nindi ubinu. I will stand with you. Matava ka lagi ubinu. I'll stand with you. Matava la ni yehone kuchra ka masu ko jolra baatma to phau dinu. We won't serve you the same menu. Aami to all the menu banana dinu. We'll give you a good menu. You mean it's an advertisement, I know. This is not an advertisement of the hall. But आज हामीले जे गर्छौं आज म लिडरको अगाडि बोल्दै छु. But whatever we are going to do, we are speaking in front of the leaders. यहाँबाट गाउँ जाने बाहिरहरु मलाई थाहा छ यहाँ बाहिर गएपछि नि हाम्रो कुरा पनि गर्छ भनिकन. We know people when they get out of this hall they talk. तर एउटै कुरा आउँछ आज देखि. I want to tell you something. त्यो चाहिँ सबको लागि बराबर छ. This is open for all. Amen. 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 You all tapaiko. This hall is yours. Ami 1500 jana la rakhna sakchau yani ra. We can accommodate 1500 people here. Ami 1000 la ami accommodation tala milaunu sakchau. We have accommodation for 1000 people. 1500 jana la hamro tala ko dining haru cha. We have a dining hall where we can accommodate 1500. You year ko end samma hami pura premises lai hami complete gari sakchau. By the end of this year we'll complete the whole premises. Yo sabai hamro Sikkim Darjeeling Kalimpong sabai bheko church ko lagi yo ko dailo Josa Himalayas ko khulla cha. And the door of Josa Himalayas is open for Kalimpong, Darjeeling, Sikkim and all this mountainous region. Aaja jati jan leaders haru jasle hamra prarthana garnu bhayo ma wahar sanga dhanyawadi chu. I'm so thankful for all the leaders who have prayed. Jatijana church le mala swagat garcha ma sachai tapai sanga dhanyawadi chu. We are very thankful for all the churches who stood with us. Yeah, hamro architect daju hununcha Andrew daju ekchin uti dinus. Our architect male mati dekhe aile bhanera matra. Andrew lama. Wale yo design garnu bhayo kati euta ma Andrew daju sanga dhanyawadi chu mala hami jodda tali. He's the designer of this hall. La Andrew daju lai hami dhanyawadi chu. We are so thankful with Andrew daju. Ani sabko contribution chha yo hall ko lagi. All of us we have contributed this hall. Yo hall achamma ritile banneko. It is made marvelously. Ani aaja ma tapailai yo kura bhanchu. And I want to tell you this today. Yesko ownership chha mero haina. This is not my hall. Ma aaja Joseph Emmanuel ko director bhaikana ma Yesu Christ ko naam ma yo ownership feri pani ma Yesu Christ ma farkaudai chu. And in the name of Jesus as the director of Josiah Himalayas I give the ownership to Jesus Christ. Yesu Christ Yesu Christ ko. All of this is Jesus's. Sabale chalauna paunchha. All of you can use it. Sabale parmeshwar lai mahima dina paunchha. And all can glorify God. Yo chha parmeshwar ko. This belongs to God. Thank you. Thank you so much.